बसेको के गरेको? मलाई म यहाँ डिस्टर्ब छैन कि, ठ्याम्मै लगाइदिन्छु। अब त यहाँ कुरा गर्नुपर्ने, सुरा गर्नुपर्ने, एटा गर्नुपर्ने, खुरा गर्नुपर्ने। तिम्रो र मेरो मतलब छ कि छैन? तिमीलाई म मार्छु नि। किन? यो देवी कान्तिको हल्सन छ र के गर्नु के गर्नु के गर्नु भयो? के गर्नु? किन ननाउने? कस्तो बिरामी भने? कहाँ लागेछ खोकी? मुखमा खोकी लागेछ? मुखमा खोकी लागेर के? मनमा उडाई ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखमा बुझ। Oh, yeah.